नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले मटन मटकाको रेसिपी लिएर आएको छु। आउन सुरु गरौँ है। मैले यहाँ हाफ केजी मटन लिएको छु। त्यस्तै अदुवा र लसुन मैले चप गरेर लिएको छु। 5-7 पिस मैले लसुन होल लिएको छु र 2 पिस मिडियम साइजको ओनियन पनि छ मसँग। त्यस्तै मैले 2 पिस बेलिफ लिएको छु। 6-7 पिस मैले यहाँ क्लोव्स लिएको छु र 5-6 पिस ग्रीन कार्डमम, 2 पिस रेड चिल्ली र स्टार एनिस र एउटा ग्रीन चिल्ली पनि लिएको छु। सुरुमा मैले यहाँ प्याजलाई स्लाइस काटेको छु। हजुरहरूले चप गर्न पनि सक्नुहुन्छ। मैले यहाँ 8-9 पिस लसुन बोक्रैसित लिएको छु र यसलाई मैले हल्का चिरेर मात्रै राख्ने छु। अब यसलाई काटिसकेपछि हामीले एउटा बाउलमा राख्नु पर्दछ। मैले यसलाई एउटा बाउलमा राखेको छु। त्यही बाउलमा मैले अघि चप गरिराखेको अदुवा र लसुन पनि मिक्स गरेँ र मटन पनि यसमा मैले एड गरेको छु र आवश्यक अनुसार हामीले यसमा नुन राख्नु पर्दछ। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्नु होला। बेसार पनि हामीले यसमा राख्नु पर्दछ। मैले हाफ टेबल स्पुन बेसार र मिक्स मसला लिएको छु र त्यस्तै मैले हाफ टेबल स्पुन kasmire मिर्च पनि यसमा एड गरेँ र मैले घरमै बनाएर राखेको हाफ टेबल स्पुन गरम मसला पनि एड गरेको छु र मैले एउटा प्यानमा तेल राखेको छु। मस्टर्ड ओइल हो यो र तेललाई राम्रोसँग हिट गरेर हामीले होल गरम मसला सबै यसमा एड गर्छौँ। तेलले हाम्रो सबै गरम मसलाको फ्लेभर एड्जस्ट गर्ने भएकोले मैले यसरी राखेको हो र त्यसलाई मैले पुनः मासु राखेको बाउलमा एड गरेको छु र यसलाई एकचोटि हामीले राम्रोसँग मोलेर हामीले मटकामा राख्नु पर्दछ। मटकामा हामीले मटन राख्दा चाहिँ राम्रोसँग खाँदी राख्नु पर्दछ। खाँदी यसरी राख्यो भने हाम्रो ग्रेभी एकदम राम्रो थिक ग्रेभी बस्छ। हामीले यसलाई ढक्कन लगाउनुभन्दा पहिला पिठो मुछेर हामीले एउटा डो तयारी गरेर यसको बिटमा राम्रोसँग हामीले डो लगाउँछौँ। हावा लिक भयो भने ढिलो पाक्ने भएकोले मैले यसलाई एयर टाइट गर्नको लागि यसो गरेको छु र माथिबाट यसको ढक्कन राखेर एकचोटि राम्रोसँग थिचिदिनु होला र बाहिर निस्केको पिठोको डोले मैले यसलाई जोड्नेमा अझै राम्रोसँग कभर गरेको छु। मैले यहाँ एउटा फलामको तावा लिएर यसलाई हिट गरेको छु र तावामाथि मैले नुन राखेँ 1 कचौरो जति। हजुरहरूसँग बालुवा उपलब्ध छ भने बालुवा पनि यसमा राख्न सक्नुहुन्छ र त्यसपछि मैले मटन राखेको मड्कालाई यहाँ राखेको छु। यसो गर्नुको मुख्य कारण चाहिँ तावा पातलो हुने भएकोले मड्कामा लाग्न सक्छ पिँधमा भनेर मैले यसलाई पिँध बाक्लो बनाउनको लागि यस्तो गरेको छु। हजुरहरू पनि यस्तै गर्न सक्नुहुन्छ। 1 घन्टा जति मैले लो फ्लेममा मटनलाई पकाइसकेपछि यो पाकेर रेडी भइसकेको छ। हजुरहरूलाई म यसलाई खोलेर पनि देखाउने छु। एउटा सानो चक्कुको सहायताले मैले यसलाई खोल्ने छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो उम्लिराखेको छ। अझै हेर्दा पनि राम्रो कलर आइरहेको छ यसको। मटन राम्रोसँग पाकेको छ। हजुरहरूलाई म एकचोटि देखाउन जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ मटन
नरम भएर पाकेको छ। यसरी पकाएको मटन निकै स्वादिष्ट हुने गर्दछ। हजुरहरूले एकचोटि अवश्य पकाएर ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यसको स्वाद साह्रै स्वादिष्ट छ साथीहरू। एकचोटि हजुरहरूले अवश्य बनाएर ट्राई गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानललाई पनि एकचोटि सब्स्क्राइब गरिदिनु होला।